रैसी खाने बा आओ तो को यहाँ लेखानी बन मर रक्सी रैसी खाना आओ KDS KDS Shree Vlog. Hello guys, once again welcome back to my channel KDS Shree Vlog. So, आजको दिन पनि सुरुवात भइसकेको छ र आज चाहिँ ट्याक्क जंगल सफारी हुँदैछ. अब हामी जंगलको यात्रामा लाग्न गइरहेका छौँ. यता मिस्टर तिलक ल भन्दै त हामी के गर्न कहाँ जाँदैछौँ? हामीले यो घरको धुलपोलो भाँचिन लगाएको छ, त्यही भएर त्यही फेर्नको लागि काट्न जानु भएको. ल सही हो, चल अब त्यही हो गाइज. थाहा पाइसक्नु भयो होइन, आज चाहिँ अब जङ्गलमै मङ्गल भन्ने जस्तो. अब हेरौँ कस्तो कस्तो पक्कै पनि एडभेन्चरै हुनेवाला छ होइन. मन परे धेरै भन्दा धेरै सेयर लाइक कमेन्ट गरिदिनु होला होइन. अनि नयाँ आउने साथीहरूले चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला. सो गाइज स्टे ट्युन है. अब जङ्गलतिर आइपुगेछ, माथि अलि माथि छन् साथीहरू. मलाई चाहिँ यतै कुनी भन्ने जस्तो कुरा गरेर नि क्या यही छन् साथीहरू होइन. म त सायद हेर्नै बस्छु होला ठ्याक्कै. यहाँ फेरि खतरा घाम लाग्दो रहेछ कि, चौर पनि रहेछ. आनन्द आएको छ, ठ्याक्कियो नि त एकछिन है. छु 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 जाडो भयो जाडो भयो. हात पुरै चिसो भयो गाइज. जङ्गलमा कुद्दा कुद्दा पुरै हात चिसो भइसक्यो. अझै माथिबाट आउँदैछन् साथीहरू, कति बेला आउने हो थाहा छैन. ट्याक्कै बेला एउटा चरा भए त नि, ट्याक्क चरा पोलेर खाने कम मजा आउँथ्यो साथी हो. तर के गर्ने, चरा छैन. तर हात भने लास्टै चिस. बल्ल तातो भरेको त अब न झन् तलाई खोल्दा नि कोइला भने बजुले खाजा लिएर आए. पाँच छ दिन होइन होला नि,
أبا أمي غرفة كنكرمة،
अब तल झर्दै छौ ल है जोर गर भाइ हो है से गर्ने के हो ल है जोर गर भाइ हो है से है से है है ल यो चाहिँ अर्गानिक पारामा हामीले ट्याक अब यो चाहिँ के हो भन्नुहुन्छ भन्दा यो चाहिँ वन जङ्गल विनाश गरेको चाहिँ होइन होइन अब लब पुँजी काटेर घर बनाउने क्रममा यो चाहिँ निराल चाहिन्छ त्यसको लागि हामीले यो काटेको स्वीकृति लिएर है लौगल तान तान ए रोके हो ल तान तान सर भने त गए यो गोलो वाला नभएर के यो चेप्टो भएर के नत्र भनी हुन्थ्यो है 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 फाइनल्ली हामी चाहिँ यो लेखानीको चरमा आइसकेको छौँ त धेरै माथिबाट अझ आउँदैछन् साथीहरू त्यो खोलखोला ल्याउँदैछन् म चाहिँ यो के बोकेर हिँडेछु होइन अब त्यही हो म चाहिँ अलिक छिटै झरे अब एकछिन म यहीँ घाम टाप्छु त्योभन्दा पहिला यो चाहिँ लेखानीको चर यहाँ पनि ट्याक्क बसेर टक्क पिकनिक खाने ठाउँ दामी छ नि गाइस पहाडी भ्यू हेर्दै हेर्नु त एक सिनेमेटिक हान्दिन पर्छ कि माको सम गाइस भन्ने हो भने होइन जाडोले यस्तो खतम पाऱ्यो कि होइन यस्तो चिसो कि होइन हुन त अब धेरै नभिजेको भएर नि होला होइन अहिले आनन्द आएको छ कि घाममा आएर होइन ट्याक्कको बल्ल ज्यानलाई हल्का होइन केही हट हट मिलेको जस्तो भयो सो त्यही हो गाइस आजको दिन चाहिँ यसरी नै गइरहेको छ अब साथीहरू आएपछि भेट भइन्छ त्यसपछि मेरो भ्लग पनि इन्ड हुनेवाला नै छ सो त्यही हो अरू त के भन्ने छ र यस्तै यस्तै हो अर्ग्यानिक भिडियोहरू आइरहेको छ रमाइलो लिने होला अब मन परे अब त्यही त हो लाइक कमेन्ट अनि सेयर गर्न नभुल्नु होला नयाँ आउने साथीहरूले चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भोलि एप जस्तो छ बाल छैन होइन यस्तै हो गाउँतिर अर्ग्यानिक है गाइस ल साथीहरू पनि तल झरे धेरै गाह्रो हुँदो रहेछ माथिबाट ल्याउँदा होइन गाह्रो गाह्रो धेरै गाह्रो मलाई त पक्कै हेरेर बस्नुभयो भन् ठान्नुभयो होला है त्यस्तो नसोच्नु होला है अघि माथि बाटो अप्ठ्यारो भएर उहाँले नै मलाई चाहिँ तिमी अगाडि जाऊ भनेर म अगाडि आएर बसेको ल है ल है ल ल है तेरो ख्याल गाह्रो छ नि लगाइस फाइनल्ली अब झारिसक्यौँ थाक्यो पावर धेरै लाग्नु पर्ने रहेछ ए मिल सबैजना ल अब आइसक्यो अब चाहिँ यी हो त्यही चरमा राख्नेहरूलाई चेसोसे बनाउने ल अब चाहिँ यहीँ सब मैले राख्ने अब यसो काम अब भोलिबाट फेरि सुरु हुनेछ ल लेखनको बाटो
ट्याक्क भोलि चाहिँ फेरि यो उकालो उकाल्नेर बोकेर आड्डा सानो लगाएर यस्तो चाहिँ वहाँ पुऱ्याउनु पर्छ कि एन्टिलाइटले केही देखेन ल जस आजलाई काम भ्याइयो अब भिडियो पनि इन्ट इन्ट गर्छु होला लाइक गाइज ल गाइज भिडियो के कस्तो लाग्यो होला मन परे सेयर कमेन्ट लाइक गर्नु होला होइन मन नपरे के छ आजलाई ए आजलाई हाम्रो भिडियो यति नै हुन्छ सो जे जस्तो लाग्यो भने अन्त्यसम्म हेरिदिनु भयो थ्याङ्क यू सो मच फेरि यस्तै अर्ग्यानिक भ्लग लिएर आउनेछौँ आजलाई चाहिँ यहीँ बिदा हुन चाहन्छौँ सो सी यु इन अनदर नेक्स्ट भ्लग ओके बाई बाई